नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरोकारको विषयमा बहस गर्दै छौं। झन्डै 6 महिनादेखि कोरोना कहर र यसले पारेका असरहरुका सन्दर्भमा हामीले निरन्तर छलफल र संवाद गर्दै आइरहेका छौं। आजको दिनसम्म आइपुग्दा पनि यसको असर र यसका चुनौतीहरू झन्पछि झन् थपिँदै गएका छन्। यस्तो परिस्थितिमा हामीले अहिलेसम्म गरेका प्रयास र हाम्रो सङ्कटका सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ तुलसीपुर उच्च अदालत अन्तर्गतको बुटवल बारका अध्यक्ष जोगबहादुर खत्री, जो भर्खरै मात्रै यो कोरोनालाई जितेर कोरोनाको त्यो रणभूमिबाट विजय प्राप्त गरेर फर्कनु भएको छ। उहाँको अनुभव पनि आज हामीले यहाँहरू माझ राख्नेछौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? आराम छु, म पूर्ण रूपमा आराम भए। अब यो जुन कोरोनाका सन्दर्भमा एक खालले भन्ने हो भने यसको विरुद्धमा क्याम्पेनिङ गर्दा गर्दै यहाँ आफू सङ्क्रमण हुनुभयो होइन, किनभनेदेखि एउटा संस्थाको प्रमुख, त्यसमाथि पनि कानुन व्यवसायका हिसाबले पनि विभिन्न ढङ्गले छलफल र संवादहरूमा जुड्दा जुड्दै यहाँ सङ्क्रमणमा पर्नुभयो। कसरी यहाँ चाहिँ यो कोरोनाको चाहिँ नि चपेटामा अथवा त्यो सङ्क्रमण पोजिटिभ कसरी हुनुभयो, यहाँलाई के लाग्छ? यहाँबाट सुरु गरौँ। विक्रमजी, अब यो जुन चाहिँ यसको चाहिँ महामारीको चाहिँ नि स्वरूप छ, त्यो स्वरूप पनि गजबकै रहेछ। अब यो कहिले कसरी कहाँ सर्छ भन्ने कुरा चाहिँ नि त्यो सङ्क्रमित व्यक्तिलाई चाहिँ पत्तै नहुँदो रहेछ। म पनि त्यही पत्तो नपाइकनै सङ्क्रमणको चपेटामा परेँ। मैले आफूले आफूलाई चाहिँ नि सो मूल्याङ्कन गर्नुपर्दाखेरि लकडाउनको अथवा सरकारले जारी गरेका आदेशको पूर्ण रूपमा पालना गर्न मध्येको म अग्रपङ्क्तिकै हो। म आफू सचेत नागरिकको भएको हिसाबले पनि म त्यो गरि नै रहेको थिएँ, पालना गरिरहेको थिएँ, मापदण्डको पालना गरिरहेको थिएँ। तर अब लकडाउनको पालना अथवा आदेशको पालना गरेर चाहिँ घरमा बसिरहेकै अवस्थामा 81 ममा लक्षण देखा पर्यो अनि मैले 1-2 दिन त्यसलाई चाहिँ नि सामान्यकृत रूपमा लिएँ। पछि चाहिँ अब यसलाई चाहिँ जचाउनुपर्छ भन्ने आधारबाट आफै ल्याबमा गएर जचाएपछि मलाई चाहिँ कोरोनाको पुष्टि भयो र त्यसपछिको फर्दर प्रक्रिया चाहिँ मेरो अगाडि भयो। त्यसैले यो कहाँ कसरी कुन स्टेजबाट म सङ्क्रमित भएँ भन्ने कुराको अनुमान चाहिँ मैले लगाउन सकिनँ। त्यसो भएदेखि त अब कोरोनालाई बच्नका लागि सचेत अपनाउँदा अपनाउँदै पनि त्यो त्यसको चपेटामा परिँदो रहेछ भनेदेखि ख्याल गर्नुपर्ने जुन ढङ्गले हामीले अरूलाई पनि आफूलाई पनि उपदेश चाहिँ दिन्छौँ होइन, यो कुराहरू चाहिँ ख्याल गर तर आफै परिहाल्छौँ भनेदेखि मुख्य कुरा चाहिँ के ध्यान दिनु पर्दो रहेछ? यहाँको सिकाइले के भन्छ? ध्यान दिने कुरा त जुन चाहिँ सरकारद्वारा जारी गरिएको स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्यका विज्ञहरूले चाहिँ हामीलाई चाहिँ सुझाइरहनु भएका विषयहरूलाई नै मुख्य रूपमा चाहिँ पालना गर्ने हो। त्यसमा चाहिँ भौतिक दूरीको कुराहरू, सरसफाइको कुराहरू, मास्क चाहिँ लगाउने चाहिँ तरिका, उपयुक्त तरिकाले मास्क लगाउने कुरा, अब कुनै वस्तुहरू छोयौँ हामीले सङ्ग्रह भयो, कुनैमा चाहिँ हामी टच भयौँ भने त्यसलाई साबुन पानीले हात धुने कुरा अथवा हातलाई चाहिँ सेनिटाइजर गर्ने कुरा नै चाहिँ नि महत्त्वपूर्ण पक्ष हो त्यो मलाई लाग्छ। त्यो मैले गरि पनि रहेको थिएँ। त्यो यद्यपि गर्दा गर्दै पनि चाहिँ त्यो सङ्क्रमण कहाँ भयो भन्ने कुराको मैले कुनै अनुमान लगाउन सकिनँ। अब साउनको अन्तिम हप्तादेखि म संयुक्त परिवारमा बस्ने हुनाले मेरो बुवाको उमेर पनि अलिक वृद्ध उमेर भएको कारणले गर्दाखेरि परिवारमा सङ्क्रमण हुनसक्छ भनेर म चाहिँ परहेजमै बसेर चाहिँ म घरमै बसिरहेको थिएँ। एक दिन म छोरीको दाँतको उपचार गराउनको लागि बुटवलको सिद्धार्थ डेन्टलमा गएको थिएँ। मलाई त्यहीँबाट सर्यो कि भन्ने मलाई आशंका लागेको थियो। तर अब त्यहाँ पछि बुझ्दाखेरि त्यहाँ अरू कुनै डेन्टिस्टलाई, त्यहाँको कर्मचारीलाई पनि सरेन र पछि छोरीमा पनि सङ्क्रमणको पुष्टि भएन। त्यस हिसाबले त्यहाँबाट हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। अब मलाई मेरो विचारमा कतै नोटको आधारबाट, अन्य केही आधारबाट सर्यो कि भन्ने मेरो अनुमान छ। सजगता अपनाउँदा अपनाउँदै पनि यो रोग सङ्क्रमण चाहिँ हुनसक्छ। सङ्क्रमण हुँदैमा हतोत्साही हुने, आत्तिनी गर्नु हुँदैन। आफूलाई चाहिँ पूर्व चाहिँ तयारीको रूपमा राख्नुपर्छ।
म मानसिक रूपमा मलाई कोरोना सर्न सक्छ भन्ने कुरामा चाहिँ पहिलेदेखि नै म मानसिक रूपमा तयार थिएँ। अब जस्तो पछिल्लो समयमा चाहिँ नि यो कोरोना संक्रमण बढिरहेको पनि छ र यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ नि राज्यले पनि आफ्नो ढङ्गले तयारी गरिरहेको छ, त्यसबाहेक पनि होम आइसोलेसनमा बस्नुपर्ने कुराहरू पनि छन् होइन, यी छँदा छँदै पनि यहाँ चाहिँ सरकारले तोकेकै आइसोलेसनमा गएर बस्नुभयो। अब घरमा यहाँले अघि भन्नुभयो परिवारको अरूको सुरक्षाका लागि पनि त्यो ठिक होला होइन, अब संक्रमित यहाँले अघि भने जस्तो म संक्रमित हुँदैछु भन्ने ढङ्गले मेन्टल्ली प्रिपेयर भएर बसिरहेकाहरूका लागि चाहिँ यहाँको सुझाव के छ, कहाँ कसरी बस्दाखेरि सुरक्षित र छिटो यहाँले जस्तो 14 दिनमै जसरी जित्नुभयो त्यसरी जित्न सकिन्छ? यो ज्यादै अहम र महत्त्वपूर्ण प्रश्न हो विक्रमजी, किन भन्दाखेरि अब समुदाय स्तरमा कोरोनाको प्रवेश भइसकेको छ र तपाईँ हामी जोसुकैलाई चाहिँ कोरोनाले चाहिँ एट्याक चाहिँ गर्न सक्छ, त्यसैले मानसिक रूपमा तयार गर्ने आफ्नो आत्मबल बढाउने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो, त्यो सबैले गर्न जरुरी छ। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न होम आइसोलेसनमा बस्ने अथवा सरकारद्वारा व्यवस्थित भएका चाहिँ आइसोलेसनमा गएर बस्ने भन्ने सवालको चाहिँ प्रश्न छ, त्यो तपाईँ आफै व्यक्तिले छनौट गर्नुहोस् र त्यसमा तयारी हुनुहोस् कि अब मलाई कोरोना लागिहाल्यो भने म होम आइसोलेसनमा बस्ने कि सरकारीमा गएर बस्ने भन्ने कुराको छनौट तपाईँ आफै गर्नुहोस्। घरमा पर्याप्त चाहिने स्थान छ, तपाईँको एट्याच टोयलेट बाथरुमहरू छ, पर्याप्त चाहिँ छुट्टै तलाहरू छ, अरूलाई चाहिँ सङ्क्रमण हुने सम्भावना चाहिँ छैन भने चाहिँ तपाईँ घरमै पनि बस्न सक्नुहुन्छ। धेरै मानिसहरू चाहिँ साथीहरू चाहिँ सङ्क्रमित साथीहरू घरमै बस्नुभएको छ, त्यसबाट पनि अरूलाई सङ्क्रमण हुने सम्भावना। तर घरमा बस्दाखेरिको चाहिँ एउटा समस्या के हुनसक्छ भन्दाखेरि जतिसुकै भए पनि परिवारको सदस्यको माया चाहिँ हुन्छ र यता कता चाहिँ लसपस हुनसक्छ। म त्यही खतरा त्यही डरको कारणबाट चाहिँ म घरमा नबसेर सेल्फ आइसोलेसनमा चाहिँ नबसेर घरमा होममा नबसेर म चाहिँ सरकारद्वारा व्यवस्थित भएको चाहिँ आइसोलेसनमा गएको र जाने निर्णय गरेका थिएँ। त्यसमा दुईवटा पक्षहरू छ, एउटा ममा सङ्क्रमण भए पनि मेरो घरको परिवारको अरू सदस्यलाई र समुदायमा नसरोस् भन्ने चाहिँ मेरो चाहना थियो, त्यसैले म नै अलग भएपछि नसरेको भए अरूलाई नसरोस् भन्ने कामनाको लागि चाहिँ चाहनाको लागि चाहिँ म व्यवस्थित सरकारको व्यवस्थित भएको चाहिँ नि आइसोलेसनमा जाने निर्णय गरेँ, नम्बर वान। नम्बर टू, अगाडि चाहिँ त हजुरले चाहिँ नि उल्लेख गर्नुभएको विषय, म सामाजिक अभियन्ता पनि भएको कारणले गर्दाखेरि क्वारेन्टिन तथा आइसोलेसनमा रहेका मानिसहरूको मानव अधिकारको स्थिति छ के छ भन्ने सवालमा म आफै पनि धेरै क्वारेन्टिनहरूमा चाहिँ नि अवलोकनमा गएको छु, अब्जर्भेसन गरेको छु, हेरेको छु, तर धेरै टाढाबाट अब्जर्भेसन गरेको थिएँ, भित्रको वास्तविक कुरा के छ भन्ने कुरा जानकारी थिएन। त्यसैले म संक्रमित भइसकेपछि चाहिँ सरकारद्वारा व्यवस्थित भएका चाहिँ भित्रका चाहिँ आइसोलेसनहरूको अवस्था के छ त्यो मैले चाहिँ यो जान्ने र त्यहाँबाट चाहिँ उजागर गर्ने चाहिँ मलाई अवसर पनि हो भन्ने ढङ्गबाट पनि म चाहिँ सरकारद्वारा व्यवस्थित भएको आइसोलेसनमा जाने निर्णय गरेको थिएँ। अब यहाँले यो जुन आइसोलेसनको बसाइका क्रममा धेरै कुराहरू पनि उठाउनु भएको छ, कतिपय अधिकार कर्मीहरूलाई, सञ्चार कर्मीहरूलाई, राजनीतिक कर्मीहरूलाई, स्वयं सरकारी पदाधिकारीलाई पनि कुरा उठाउनु भएको छ होइन, ठ्याक्कै कसैले केही नगरेकै हो त? त्यसो नगरेको हो भनेर चाहिँ होलसेल रूपबाट चाहिँ कसैले केही गरिरहेको छैन भनेर भन्यो भने चाहिँ त्यो पूर्वाग्रही ढङ्गको चाहिँ नि त्यो के भन्दाखेरि भनाइ हुन्छ, म त्यो भन्ने पक्षमा छैन। अहिलेसम्म स्थानीय सरकारहरूले अथवा सरकारले चाहिँ व्यवस्थापन गरेको जुन जुन चाहिँ पक्ष छ त्यसका धेरै सकारात्मक र राम्रा बाटाहरू पनि छन्। स्वयं चाहिँ अब आफ्नो घरमा बस्ने व्यवस्था नभएका अनि चाहिँ अब भाडामा बस्नुपर्ने भएका अथवा घरमा चाहिँ विभिन्न प्राविधिक कारणले चाहिँ बस्न स्थान नभएका चाहिँ सङ्क्रमितहरूलाई चाहिँ सरकारको व्यवस्थापनमा चाहिँ गएर बस्ने म्यानेजमेन्ट गर्ने त्यो सङ्क्रमितहरूको व्यवस्थापन गर्ने नै ज्यादै महत्त्वपूर्ण प्रश्न हो, किन भन्दाखेरि यो जोखिमपूर्ण कार्य हो र त्यहाँ चाहिँ खानपानदेखि औषधि उपचार उनीहरूको सबै मनोपरमाशहरू गर्ने चाहिँ कुराहरू र तिनीहरूको म्यानेजमेन्ट गर्ने र तिनीहरूलाई चाहिँ सकुशल रूपबाट चाहिँ घरमा फिर्ता गर्नेसम्मको चाहिँ प्रक्रियामा गरिएका भएका प्रयत्नहरू त्यहाँ गरिएका कार्यहरू सराहनीय छन्, त्यसको लागि चाहिँ नि स्थानीय सरकारहरू अथवा सरकारहरू सम्बन्धित निकाय धन्यवादको पात्र नै छन्। तर सरकारले सङ्क्रमितहरूलाई राख्दै गर्दाखेरि एउटा सङ्क्रमित आफ्नो घरमा झुपडीमा बसोस्, ऊ एकदमै दुःख पाएर बसोस्, ऊ किन चाहे निकै विपन्न किन नहोस् उसले आफूले घरमा गर्ने कुराले चाहिँ उसले एडजस्ट गरेको हुन्छ, तर राज्यले व्यवस्थापन गरेका क्वारेन्टिन हुन् अथवा चाहिँ नि आइसोलेसन हुन् तिनीहरूमा न्यूनतम रूपमा चाहिँ मापदण्डको चाहिँ पालना गरिनुपर्छ, किन भन्दा राज्यले चाहिँ
कसैलाई पनि विभेदकारी रूपबाट चाहिँ कसैलाई चाहिँ राम्रो कसैलाई नराम्रो गरेर गर्न मिल्दैन, त्यो हुँदो हुँदैन। तर म चाहे जहाँ चाहिँ एन्फा एकाडेमीको चाहिँ आइसोलेसनमा बसेँ, मैले सुनेको थिएँ कि त्यो नेपालको नमुना हो, धेरै राम्रो छ भन्ने कुरा चाहिँ मिडियाका साथीहरूले पनि उजागर गर्नुभएको थियो। त्यहाँ बसेका साथीहरूले पनि केहीले चाहिँ आफ्नो अनुभव भन्नुभएको हुनाले त्यो राम्रो छ, त्यसैले म त्यहाँ गएपछि सुरक्षित हुन्छु भन्ने ढङ्गले चाहिँ सोचले पनि म त्यहाँ चाहिँ गएँ। तर जाँदाखेरिको चाहिँ नि सुरुवाती चाहिँ म घरबाट चाहिँ नि त्यहाँ प्रवेश गरिदिइसकेपछि त्यहाँ गएसम्म त्यहाँ गएदेखिको चाहिँ जुन वस्तुस्थिति त्यहाँको चाहिँ त्यो जुन चाहिँ सबै कुराको चाहिँ भौतिक अवस्थिति देखेँ, त्यो देखिसकेपछि चाहिँ मैले आफूलाई अभाव फड्किएका कुराहरू मैले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मैले चाहिँ उजागर गरिदिएको छु। ती पक्षहरू चाहिँ जुन जुन पक्षमा चाहिँ कमजोरी छ, जहाँनिर समस्या छ, त्यो समस्यालाई चाहिँ नि समाधान सानो एउटा चाहिँ सानो कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ धेरै चाहिँ के भन्दाखेरि त्यसले चाहिँ बेनिफिट हुने, लाभ प्राप्त गर्ने। अब सङ्क्रमित भएर भएबाट मृत्युको चाहिँ लडाइँ लड्न गएको चाहिँ एउटा चाहिँ योद्धालाई चाहिँ नि धेरै चाहिँ राहत पुग्न सक्छ। ती नभएको कारणबाट ती नभएका विषयहरूलाई मैले सामाजिक सञ्जाल मार्फत चाहिँ उजागर गरिदिएको छु। हुन त म चाहिँ सुरुमा चाहिँ आफै सार्वजनिक होइन, मैले सार्वजनिक नहुनुका चाहिँ मेरा चाहिँ दुईवटा आधारहरू छन्। पहिलो, सङ्क्रमितको यो समाचार आइरहेको अवस्थामा चाहिँ थप समाचारलाई चाहिँ मैले के भन्दाखेरि उजागर गरेर थप समाचार बन्न चाहिँ जरुरी छैन भन्ने सम्झेँ। दोस्रो, अब परिवार इष्टमित्र नातागोता सबैलाई चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि चिन्ता हुने, त्यसले तनाव बढाउने भएको हुनाले यो नगरौँ, यो जरुरी छैन भनेर गरेँ। किन भन्दाखेरि म सार्वजनिक मिटिङहरूमा सभाहरूमा चाहिँ सहभागी भएको थिइनँ, मेरो कारणबाट चाहिँ अरूलाई सङ्क्रमण हुने सम्भावना पनि थिएन। जो मेरो व्यक्तिगत निकटमा टचमा हुनुहुन्थ्यो, चार पाँच दिनदेखि हप्तादेखि मैले फोनबाट जानकारी गराएँ। मेरो चाहिँ पुष्टि भएपछि स्थानीय छिमेकीहरूलाई मैले सबैलाई खबर गरेर मलाई चाहिँ कोरोना पुष्टि भएको जानकारी गराएँ। त्यसपछि चाहिँ म आइसोलेसनमा बसेको कारणले गर्दाखेरि मैले सार्वजनिक गरिनँ। ज जसले थाहा पाउनुभयो, मेरो चाहिँ सम्पर्कमा आउनुभयो, उहाँहरूले फोन सम्वादबाट मलाई चाहिँ सम्पर्क गर्नुभयो, आएर आइसोलेसनमा पनि भेट्नु हो यसो भयो। त्यो क्रम चाहिँ एक हप्तापछि जब धेरै साथीहरूले थाहा पाउनुभयो, बुटोलको एकजना राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, मलाई माया गर्ने मित्र, मेरो दाजु पनि हो, रविन्द्र मान श्रेष्ठले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यसलाई चाहिँ उजागर गरिदिनु भयो। त्यसपछि धेरै सामाजिक सञ्जालमा मलाई चाहिँ स्वास्थ्य लाभको कामना गरेपछि म सार्वजनिक भएँ। सार्वजनिक भएपछि मैले आफ्नो सामाजिक उत्तरदायित्वलाई वहन गर्नको निमित्त दुईवटा चाहिँ नि फेसबुकको स्ट्याटसको माध्यमबाट एउटा चाहिँ आलेखको रूपमा चाहिँ त्यहाँ भएका कुराहरूलाई चाहिँ उजागर गर्ने चाहिँ प्रयत्न गरिदिएको। अब जुन ढङ्गको जुन स्टाइल छ हामीको काम गर्ने, अब एक खालले भनियो भने त अब यो सरकारी पोलिसी नै होला होइन, यसको यो कन्ट्याक्ट ट्रेसिङ गर्नेदेखि स्वाब सङ्कलनदेखि आइसोलेसन बस्ने र आइसोलेसनबाट डिस्चार्ज हुनेसम्मको जुन एउटा चक्र छ, यो समग्र संरचनालाई यहाँले कसरी लिनुहुन्छ? किनभने धेरैको गुनासा के आउँछन् भनेदेखि, एक त रिपोर्ट स्वाब सङ्कलन गरेको लामो समयसम्म नआउने एउटा पीडा होइन, अर्को चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पनि अलिकति कमजोरीका कुराहरू पनि आइरहेका छन्। यहाँको भोगाइमा यो प्रोसेस, जुन समग्र प्रोसेस छ, यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ? अब यो पनि एकदमै महत्त्वपूर्ण र चाहिँ यो सङ्क्रमित परिवारलाई चाहिँ सबभन्दा बढी सफर दिइरहेको, पीडा दिइरहेको, चाहिँ यो मानसिक रूपमा शारीरिक रूपमा विक्षिप्त भएको, कोरोनाको मृत्युसँग लडिरहेको चाहिँ स्वयं सङ्क्रमित, र त्यो शारीरिक रूपमा चाहिँ लडेर घर फर्किन्छ कि फर्किँदैन, त्यो घर फर्किने त कोरोनाले मृत्यु भयो भने चाहिँ सम्भावना रहेन, मृत्युपछि पनि उसको चाहिँ नि अस्तित्व देख्न नपाउने पीडामा चाहिँ नि ग्रसित भएको चाहिँ एउटा परिवारलाई चाहिँ सङ्क्रमितको पुष्टि भइसकेपछि चाहिँ नि राज्यको तर्फबाट चाहिँ नि गर्ने व्यवस्थापनमा चाहिँ चरम चाहिँ किसिमको चाहिँ एउटा लापरवाही भनौँ अथवा चाहिँ कमजोरी छ, त्यसलाई चाहिँ सुधार्न जरुरी छ। पहिलो, जब चाहिँ कुनै व्यक्ति चाहिँ सङ्क्रमणको पुष्टि उसलाई चाहिँ हुन्छ भने त्यसलाई चाहिँ मनोपरामर्श दिनु पर्यो, उसलाई तपाईँलाई चाहिँ यसरी कोरोना पुष्टि भए पनि आत्तिन जरुरी छैन, तपाईँ हामी को साथमा छौँ, तपाईँ चाहिँ घरमा बस्नुहुन्छ अथवा चाहिँ नि सरकारद्वारा व्यवस्थित रूपमा आइसोलेसनमा बस्नुहुन्छ, आत्तिनु डराउनु पर्दैन, तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यस्तो चाहिँ छ, तपाईँको ल्याबले तपाईँ यति सङ्क्रमितको तपाईँको चाहिँ ल्याबको आधारबाट चाहिँ तपाईँको सङ्क्रमणको दर यो छ भनेर उसलाई चाहिँ आश्वस्त दिलाउने, मनोपरामर्श दिने चाहिँ पाइएन, त्यो चाहिँ गर्न चाहिँ नम्बर वान जरुरी छ। दोस्रो,
अब त्यो गरिसकेपछि ऊ होममा बस्छ भने चाहिँ होममा गर्ने चाहिँ निगरानीको कुराहरू उसलाई चाहिँ त्यही अनुसारको काउन्सिलिङ गर्न पर्यो। सामूहिकमा जाने कुराहरू चाहिँ सामूहिक रूपबाट चाहिँ सेड्युल अनुसार चाहिँ हुन्छ, त्यसमा चाहिँ उसलाई तयारी गर्ने, यस्तो अवस्था छ, यस्तोमा चाहिँ तपाईँ जानुपर्छ, यस्तोमा बस्नुपर्छ भनेर उसलाई चाहिँ जानकारी दिएको चाहिँ भएन। नम्बर टू, अब कन्ट्याक्ट ट्रेसिङ जब चाहिँ कुनै परिवारको सदस्यलाई सङ्क्रमण पुष्टि भइसकेपछि उसको चाहिँ घरका परिवारका सदस्य उसको सम्पर्कमा भएका व्यक्तिहरूको चाँडोभन्दा चाँडै चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हो। तर यो सवालमा चाहिँ म र त्यहाँ मेरो बसाइको दौरानमा त्यहाँ सङ्क्रमित भएर आउनुभएका परिवारको सदस्यकोमा यो ज्यादै सरकारको तर्फबाट, स्थानीय निकायको तर्फबाट अथवा सम्बन्धित अधिकारीको तर्फबाट ज्यादै लापरवाही गरिएको चाहिँ मैले पाएँ। मेरै कुरा गर्नुहुन्छ भने 15 गते मेरो सङ्क्रमण पुष्टि भयो, म 15 गते नै चाहिँ आइसोलेसनमा गएर बसेँ, 16 गते चाहिँ नि 15 गते मैले चाहिँ अब कन्ट्याक्ट ट्रेसिङको लागि मलाई कसैले सम्पर्क गर्नु भएन, त्यो साँझ परिसकेको थियो, सम्भव पनि भएन। जब चाहिँ नि 16 गते चाहिँ कन्ट्याक्ट ट्रेसिङमा चाहिँ फर्स्ट आवरमा चाहिँ मेरो घरमा आउनु पर्थ्यो, कोही पनि आउनु भएन, मैले नै फोन गरेर चाँडै आइदिनु पर्यो भने 16 गते सम्भव भएन, कोही पनि आउनु भएन। 17 गते चाहिँ बल्ल कन्ट्याक्ट ट्रेसिङ भयो, त्यही पनि 17 गते चाहिँ नि हजुरको चारजनाको भयो, दुईजनाको 17 गते भयो। तर चाहिँ अब मैले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेपछि एक दुई दिनभित्र सके 24 घन्टाभित्र नभए चाहिँ नि अब दुई दिनमा त रिपोर्ट आउला भन्ने अनुमान गरेको थिएँ। त्यसैले मैले कन्ट्याक्ट ट्रेसिङमा यत्रो ढिला हुन्छ भने मैले प्राइभेट ल्याबमै जचाइसक्थेँ, तर म त्यो जचाइन। तर रिपोर्ट आउन चाहिँ हजुरको चाहिँ मेरो सदस्यको रिपोर्ट आउनको लागि 8 दिन लाग्यो, दाईको चाहिँ रिपोर्ट चाहिँ 5औं दिनमा आयो सायद, अनि आमा बुवा चाहिँ श्रीमती छोराछोरीको चाहिँ 8औं दिनमा आयो, भाउजूको चाहिँ 10औं दिनमा रिपोर्ट आयो। तपाईँ भन्नुहोस् यो समयसम्म चाहिँ मानिसले कति मानसिक तनाव बेहोर्नु पर्यो होला। म मेरो चाहिँ स्वास्थ्य समस्याको भन्दा बढी पीडामा चाहिँ मेरो चाहिँ घर परिवारलाई चाहिँ भयो कि भएन भन्ने समस्याले तडपिनु पर्यो, म परिवारका सदस्य इष्टमित्रहरू पनि तडपिनु पर्यो। यो चरम चाहिँ लापरवाही हो। र रिपोर्ट आइसकेपछि नि समयमा जानकारी नदिने, अनि फोन गर्दाखेरि चाहिँ नगरपालिकाको स्वास्थ्य चाहिँ शाखाका कर्मचारीहरूले चाहिँ राम्रोसँग रेस्पोन्स नगर्ने, फोन नउठाउने, कल ब्याक नगर्ने, सूचना चाहिँ राम्रोसँग नदिने, यो चरम लापरवाही, यो चाहिँ तत्काल चाहिँ सुधार गर्न जरुरी छ। र अब अर्को कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ नि मा मेरो मात्रै नभएर अरू परिवारका त्यहाँ चाहिँ सदस्यहरूको 12 दिनसम्म कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ घर गइरहेको छ। म त यो के भन्दाखेरि बसाइमा त मैले एउटा चाहिँ ठुलो अनुसन्धानात्मक रूपबाट पनि मैले अनुभव सङ्घालेको छु, मैले यसलाई चाहिँ कर्मअनुसार चाहिँ मैले उजागर पनि गर्छु कि भन्दा म पूर्वाग्रही भएर कसैलाई चाहिँ हातचेप पनि लगाउँदिनँ। सुधारको लागि हामीले यो पेन्डामिक हो, महामारी हो, यसलाई चाहिँ बाट बच्नको लागि चाहिँ के गर्नुपर्छ, कहाँनिर समस्या छ, समस्याको समाधानको उपाय के छ भन्ने कुरा पनि उजागर गर्नु मेरो दायित्व सम्झेको छु। त्यो कार्यमा म अब निरन्तर रूपमा लागिरहनेछु। एकदमै जेनुन विषय यहाँले उठाउनु भयो, किनभने यो कन्ट्याक्ट ट्रेसिङ र यो रिपोर्ट आउने कुरा चाहिँ निकै बढी पीडादायी बनिरहेको छ। यो सन्दर्भमा हामीलाई हेरिरहनुभएका स्टेक होल्डरहरू जो जवाबदेही निकाय हो उहाँहरू पनि यो विषयमा गम्भीर बन्नु होला। हामी यो विषयमा निरन्तर खबरदारी पनि गरिरहेका छौँ, उहाँहरूसँग पनि यसै ढङ्गले संवाद पनि भइरहेको छ। अब यहाँले जुन आफ्नो सबै अनुभवहरू का आधारमा कोरोना चाहिँ खास कस्तो प्रकृतिको चाहिँ नि भाइरस रहेछ, किनभनेदेखि तपाईँकै साथीभाइहरूले हाम्रै साथीभाइले पनि यो सामान्य हो, हामी बेसार पानीबाटै पनि जित्छौँ भनेर सुरुमा त हाम्रो प्रधानमन्त्रीले नै भनिसकेपछि कतिपयले यसलाई चाहिँ खेलाचीकै रूपमा पनि लिएको पनि देखिन्छ। खास के रहेछ, यो कस्तो खालको भाइरस रहेछ, किनभनेदेखि यो अलिकति मान्छेहरूले चाहिँ नि कोही मान्छे चाहिँ सिकिस्तै भएको छ, कसैलाई केही पनि भएको छैन, कसैलाई सिम्टम छ, कसैलाई पनि छैन, होइन, त्यो आधारमा भन्दाखेरि चाहिँ यो कस्तो खालको चाहिने भाइरस रहेछ यहाँको अनुभवमा? अब मूल रूपबाट चाहिँ के छ भन्दाखेरि कोरोनालाई चाहिँ अथवा चाहिँ यो महामारीलाई चाहिँ हजुरले अथवा हामीले सामान्यकृत रूपबाट चाहिँ गलत ढङ्गले बुझेर लापरवाही ढङ्गपूर्ण रूपबाट चाहिँ यो केही पनि होइन, प्रधानमन्त्रीले भने जस्तै बेसार पानी र तातो पानी खायो भने निको हुन्छ भन्ने ढङ्गबाट बुझ्यो भने त्यो महामूर्खता र त गलत चाहिँ हुन्छ भन्ने मेरो अनुभव छ। अब यसको चाहिँ स्वरूप सबै व्यक्तिमा सबैमा एउटै किसिमको चाहिँ यसले चाहिँ रूप धारण नगर्ने हुनाले चाहिँ सबैको हकमा चाहिँ एउटै कुराहरू लागू हुँदैन। जो सामान्य सङ्क्रमित हुनुहुन्छ उसमा लक्षण देखिएको छैन, उसमा चाहिँ त्यो कोरोना चाहिँ पिसिआर टेस्टको चाहिँ नि सिटी काउन्ट चाहिँ जुन छ त्यो परीक्षणको ल्याब रिपोर्ट हो त्यसको चाहिँ
त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष त्यही रहेछ त्यहाँनिर बुझ्नुपर्ने कुरा, त्यसतर्फ चाहिँ हाम्रो ध्यान गएको छैन। त्यो सङ्क्रमित व्यक्तिमा सङ्क्रमणको दर कति छ, सङ्क्रमणको दरको चाहिँ एकदमै बढी छ भने त्यसले अरूलाई पनि सार्न सक्ने, त्यसलाई स्वास्थ्यमा जोखिम पनि हुन सक्ने अवस्था छ। त्यसको दर कमी छ भने अरूलाई सार्ने समस्या पनि नहुने र चाहिँ त्यसलाई चाहिँ स्वास्थ्यमा समस्या पनि नहुने छ। जहाँसँग कुनै चाहिँ लक्षणहरू नदेखिएको सङ्क्रमितको अवस्था छ, उनीहरू आत्तिनुपर्ने डराउनु पर्ने अवस्था छैन उनीहरूको, त्यस्तो उनीहरूले चाहिँ उनीहरूको बुझाइ के छ भने यो कोरोना केही पनि होइन भन्ने छ। जहाँसम्म म जस्तो चाहिँ नि लक्षणबाट चाहिँ सफर भएको र मभन्दा बढी चाहिँ नि लक्षणबाट सफर भएका सङ्क्रमित हुनुहुन्छ उहाँले बुझ्ने फरक हो। म 5 दिन 7 दिनसम्म चाहिँ नि एकदमै सक्रिय सङ्क्रमणको अथवा लक्षण देखिएको चाहिँ व्यक्ति हो। अब सुरु चाहिँ मलाई चाहिँ घाँटी दुख्यो, अनि चाहिँ नि ज्वरो आयो, थुक निल्न नहुने भयो, अनि पसिना आउने, चिडचिडावट हुने, अनि हजुरको चाहिँ खान रुचि नहुने, जिउरोको चाहिँ स्वाद नहुने, शरीरमा खलखली पसिना आउने, यस्तो किसिमको लक्षण देखिँदा देखिँदै पनि मैले त्यसलाई चाहिँ आफै म्यानेज गरेँ, व्यवस्थापन गरेँ, पर्याप्त मात्रामा तातो पानीहरू खाने, अनि चाहिँ मह पानी खाने, घरका आयुर्वेदिक एलोपेथ औषधिहरू खाने, ज्वानो पानी यी खाने, तर पर्याप्त मात्रामा तरल पदार्थहरू खाने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, सकी नसकी चाहिँ खानेकुरालाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ निरन्तर, मलाई चाहिँ घाँटीमा थुक्निन निकै गाह्रो भयो 4-5 दिनसँग, तथापि चाहिँ मैले बल गरेर चाहिँ खाएँ, त खानालाई मैले जोड बल गरेँ, मलाई परिवारका सदस्य आमाको चाहिँ नि मायाले पनि मलाई चाहिँ त्यहाँनिर चाहिँ परिवारका सदस्य श्रीमती आमाले पनि के भन्दाखेरि त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ बल गरी गरी चाहिँ खुवाउनु भयो, त्यसले पनि मलाई चाहिँ लाभ गर्यो भन्ने मलाई लाग्छ। मलाई श्वास प्रश्वासमा कुनै समस्या चाहिँ देखिएन, तर चाहिँ नि के भन्दाखेरि जब चाहिँ नि यसलाई सङ्क्रमणको आफ्नोमा लक्षण देखिन्छ भने यो केही होइन भनेर घरै आइसोलेसनमा बस्नुभयो भने स्वास्थ्यमा चाहिँ तपाईँलाई तुरुन्तै के भन्दाखेरि यसले समस्या पार्न सक्छ। हामीले कतिपय चाहिँ घटनाहरू देखिरहेछौँ, अहिले होम आइसोलेसनमा बस्नुभएको छ, तर चाहिँ नि उहाँ चाहिँ 81 चाहिँ के भन्दाखेरि कमजोर भएर चाहिँ उहाँले चाहिँ नि अब जीवन गुमाउनु पर्ने अवस्था पनि छ। कतिपय चाहिँ लुकेर बसेका चाहिँ मानिसहरू चाहिँ स्वास्थ्यमा चाहिँ समस्या भएर चाहिँ ट्रिटमेन्टको लागि चाहिँ गइरहेको अवस्था पनि छ, गम्भीर रूपमा चाहिँ सङ्क्रमित हुनुभएको छ। त्यसैले एउटै रूपमा बुझ्नु हुँदैन, त्यसैले यो केही होइन भन्ने कुरा पनि बुझ्नु होइन, यो ठुलो हो, यो यसलाई चाहिँ यससँग चाहिँ डराउनु पर्छ, तर्सिनु पर्छ भन्ने पनि होइन। यसको व्यवस्थापन चाहिँ आफूमा भएको लक्षणको आधारबाट गम्भीर खालको समस्या, शारीरिक स्वास्थ्य समस्या छ भने हेल्चेक्राइ भयो गर्नु भएन, तुरुन्तै स्वास्थ्य कर्मीको सम्पर्कमा, अस्पतालको सम्पर्कमा अथवा चाहिँ सम्बन्धित स्थानीय निकायको व्यवस्थापन गरेको चाहिँ स्वास्थ्य केन्द्रमा सम्पर्क गरिहाल्नु पर्यो। होइन भने सामान्य लक्षण नदेखिएको छ भने तपाईँ घरमा छुट्टै परिवारको सदस्यसँग अलग्गिएर खानपानमा ध्यान दिएर अब तपाईँको पोसिलो झोलिलो खानेकुराहरू सामान्यतया रुवा खोकी लाग्दाखेरि खानेकुराहरू खायौँ भने यसलाई चाहिँ हामीले सजिलै जित्न सक्छौँ। मुख्य कुरो भनेको आत्मबललाई चाहिँ दरो बनाउनुपर्छ। मलाई अब कोरोना लाग्यो, अब म मर्ने भएँ भनेर चाहिँ तपाईँ निराश हुनुभयो, हताश हुनुभयो भने यसले चाहिँ बढी चाहिँ आक्रमण गर्न सक्छ। हतारिनु हुँदैन, निराश हुनु हुँदैन, आत्मबललाई चाहिँ बलियो बनाउनुपर्छ। एकदमै अब यहाँसँग कुरा गरिरहँदाखेरि हाम्रो टेलिभिजनको स्क्रिनमा देखिरहेका छौँ, दुईजनाको मृत्यु भएको छ, एकजना बुटोलमा र एकजना भैरवामा, दुवै कपिल वस्तुको सङ्क्रमित हुनुहुन्थ्यो। अब अघि यहाँले उठाउनुभयो एउटा महत्त्वपूर्ण विषय कि यो सिटी काउन्ट, किनभने सबै नागरिकहरूलाई त्यो थाहा पनि हुँदैन र त्यो रिपोर्टमा त्यो डिटेल लेखिएको पनि हुँदैन, मान्छेलाई पोजिटिभ र नेगेटिभ बाहेक मान्छेले अर्को पनि हेर्दैन। यो सिटी काउन्टको चाहिँ नि अर्थ र यसको चाहिँ नि आधार निकै महत्त्वपूर्ण जस्तो लाग्छ होइन हाम्रो कम्युनिटीमा, तर त्यसलाई त्यति वास्ता दिएको छैन। रिपोर्ट लिन जाँदाखेरि मान्छेले के भन्यो भने मात्रै त्यो पाइन्छ, अथवा सिटी काउन्ट कसरी मान्छेले जानकारी पाउन सक्छ? ल्याबबाट चाहिँ तपाईँको परीक्षणको रिपोर्ट आउँछ, रिपोर्टमा चाहिँ त्यो 3 चाहिँ त्यसमा चाहिँ फ्याक्टहरू चाहिँ उजागर गरेको हुन्छ। अब त्यो प्राविधिक कुरा त मैले पनि राम्रोसँग बुझेको चाहिँ थिइनँ, र म सङ्क्रमित भएपछि बुझ्दै जाँदाखेरि त्यसमा 3 चाहिँ नि फ्याक्टहरू चाहिँ अब त्यसको चाहिँ परीक्षणको चाहिँ कुराहरू उल्लेख गरेको हुन्छ। बिचमा खास गरिकन सिटी काउन्ट भन्ने चाहिँ अलिक महत्त्वपूर्ण रहेछ। त्यो सिटी काउन्टमा चाहिँ तपाईँको मैले अगाडि पनि भने 15 त्यसको सङ्क्रमणको त्यसको चाहिँ काउन्टमा 15 त्यसको न्यूनतम चाहिँ देखिने, 35 चाहिँ भन्दा माथि भयो भने सङ्क्रमण नभएको भन्ने हुँदो रहेछ। मेरो चाहिँ हकमा चाहिँ 22.5 थियो सिटी काउन्ट, त्यो भनेको चाहिँ मबाट अरूलाई पनि सर्ने जोखिम बढी भएको र मेरो स्वास्थ्यमा पनि समस्या हुन सक्ने भन्ने चाहिँ रेट हो। 25 चाहिँ माथि छ भने अरूलाई सङ्क्रमण गर्न चाहिँ जति चाहिँ कम हुँदै गयो त्यति चाहिँ कम हुने र स्वास्थ्यमा पनि समस्या नहुने भन्ने हो। म त्यो आइसोलेसनको बसाइको दौरानमा
अब म जस्तो लेमेन स्वास्थ्यको विषयमा प्राविधिक नलेजमा ज्ञान नभएको व्यक्तिले त मैले अरू साथीको माध्यमबाट सोधी खोजी गर्दै जाँदा यो कुरालाई मैले थाहा पाएँ र अझै यो विषयमा अझै मैले सम्बन्धित चाहिँ नि ल्याबका साथीहरूसँग बुझ्नै बाँकी छ। तर त्यहाँ चाहिँ आएको मुटु हस्पिटलको चाहिँ नि स्वास्थ्य कर्मी चाहिँ साथीहरू अन्य चाहिँ अब अरू सङ्क्रमितहरूले यो विषयमा चाहिँ कसैले पनि जानकारी हासिल गरेको सामान्य मान्छेले त पोजिटिभ र नेगेटिभ आयो भन्ने मात्रै बुझ्छ। पोजिटिभ आएपछि ऊ चाहिँ कोरोना हो भन्ने हुन्छ, ल्याबको चाहिँ उसको चाहिँ आफ्नो कति हो भन्ने कुरा त त्यो सिटी काउन्ट अथवा चाहिँ आफूसँग भएको सङ्क्रमणको दर कति हो भन्ने कुरा चाहिँ उसले जानकारी नै नराख्ने अन्यल हुन्छ। त्यो काम चाहिँ के भन्दाखेरि सम्बन्धित चाहिँ ल्याबको टेक्निसियनले सम्बन्धित व्यक्तिलाई चाहिँ रिपोर्ट दिँदा बताइदिनु पर्यो अनि त्यसमा चाहिँ स्वास्थ्यको चाहिँ जस्तो चाहिँ नि स्थानीय चाहिँ नि गाउँ नगरपालिकाहरू अथवा स्थानीय सरकारले गरेको छ भने जसले त्यसलाई काउन्सिलिङ गर्ने हो उसले तपाईँको ल्याब रिपोर्टमा तपाईँको सिटी यो चाहिँ यो यस्तो रहेछ तपाईँको दर यस्तो छ तपाईँले यसो गर्नुहोस् भनेर त्यतिखेरै उसलाई चाहिँ काउन्सिलिङ गर्न जरुरी छ। यो विषय चाहिँ महत्त्वपूर्ण चाहिँ पक्ष हो, यसलाई चाहिँ सम्बन्धित निकायले पनि यसलाई चाहिँ बढी प्रचार प्रसार गर्ने उसको चाहिँ त्यो परीक्षणको प्रतिवेदनको चाहिँ उसको दर कति हो भन्ने कुराको जानकारी चाहिँ बढी गराउन जरुरी छ। तपाईँले पनि सञ्चार माध्यम मार्फत यो ल्याबको टेक्निसियनलाई लिएर यो पार्टमा चाहिँ एउटा चाहिँ एक दिनको कार्यक्रम चाहिँ राखिदिनुभयो भने अझै बेटर हुन्छ भन्ने मलाई लाग्छ। यो सिटी काउन्टका सन्दर्भमा हामीले छिटै नै टेक्निसियन जो त्यो सेक्टरको विज्ञ हुनुहुन्छ उहाँहरूसँग संवाद गर्ने नै छौँ, किनभनेदेखि टेक्निकल कुराहरूमा कतिपय कुराहरू उहाँहरूलाई सबै कुरा थाहा हुने भएका कारणले हामीलाई अलिकति समस्या हुनसक्छ। त्यस कारणले हामी कुराकानी गरिरहेका छौँ जोगबहादुर खत्री विक्रम जो बार एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको म्युट भयो जस्तो लाग्छ, क्यामेरा उहाँले अफ गरे जस्तो लाग्छ, उहाँसँग भिडियो म्युट भएको छ, मैले अन गर्नका लागि आग्रह गर्छु। जस्तो प्राविधिक समस्या जस्तो कुरा हजुर यो विषयमा हामीले कुराकानी गर्ने नै छौँ हामीले आगामी दिनका श्रृङ्खलामा। अब अन्त्यमा यहाँ अधिवक्ता हुनुहुन्छ होइन, राजनीतिक कर्मी पनि हुनुहुन्छ, सचेत नागरिकका हिसाबले जुन ढङ्गले विषयवस्तुको उठान गर्नुभयो यसले स्टेक होल्डरहरूलाई सरकारवालाहरूलाई जिम्मेवार बनाउँछ, त्यो एउटा जिम्मेवार नागरिकको भूमिका खेल्नुभएको छ, त्यो महत्त्वपूर्ण नै छ। अब अन्त्यमा यहाँले भनिदिनुहोस् कि यो जुन पेन्डामिक हो यो एउटा महामारी हो, यो महामारीमा घर मात्रै बस घरभित्रै बस मात्रै पनि समाधान होइन होला होइन, त्यसका लागि अहिले त अब कतिपयले लकडाउनको विद्रोह गर्ने कुराहरू पनि उठिरहेका पनि छन्। यहाँले भने जस्तो अवस्था गम्भीर हो होइन, विषयवस्तु महत्त्वपूर्ण हो, गम्भीर हो, संवेदनशील पनि हुनुपर्छ, तर के लकडाउन मात्रै गरेर मान्छे सधैँ घरभित्र बस्ने, किनभने छिमेकी देशहरू अरू देशहरूले आर्थिक गतिविधि अगाडि बढाउन थालिसके, हामीले चाहिँ के गर्ने, यो अवस्थामा समीक्षा गर्ने विषय हो कि होइन? समीक्षा गर्नुपर्छ र यसको चाहिँ पुनर् अब यसको चाहिँ नि व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्छु म। अब सधैँभरि चाहिँ अब महामारीको भएमा बसेर चाहिँ घरभित्र बसेर कसैको व्यवहार चल्दैन, कोही चाहिँ हुने खानेले चाहिँ उसलाई चाहिँ एक दुई वर्षै लकडाउन भए पनि उसले व्यवस्थापन गर्न सक्ला, त्यो चाहिँ धेरै कम मात्रै हो, तर निमुखा गरी खानेलाई दैनिकी चलाउन चाहिँ गाह्रो हुने व्यापार व्यवसाय विभिन्न पेसा व्यवसाय व्यापार गर्ने मानिसहरूलाई चाहिँ यसले चाहिँ ठुलो सङ्कट ल्याएको छ। र यो कोरोनाको मृत्युभन्दा यही यस्तै किसिमबाट हामीले लकडाउनलाई चाहिँ बढाउँदै बन्दलाई बन्द नै महामारीलाई बन्धक बनाएर चाहिँ हाम्रो दैनिकी चाहिँ बन्द गरायो भने जीवन चल्दैन, त्यो गराउनु पर्छ भन्ने पक्षमा चाहिँ छैन। हामीले आफ्नो दैनिकीलाई महामारीसँगै अभ्यस्त गराउँदै हाम्रा व्यवहारहरू हाम्रा आचरणहरू हाम्रा चाहिँ हामीले गर्नुपर्ने सुधारका कुराहरू स्वास्थ्य सचेतनाका कुराहरू अवलम्बन गर्दै महामारीसँग नडराई यसको सङ्क्रमण हुने सक्ने सम्भावनाका जोखिमहरूबाट चाहिँ बच्दै हामीले दैनिकी चाहिँ चलाउनुको यसको विकल्प छैन। सधैँभरि लकडाउन गरेर बन्द गर्नु हुँदैन, मुख्य कुरा मानिसमा भएको डरलाई भयलाई हटाइदिनु चाहिँ जरुरी छ। त्यो डरलाई हटाउने भयलाई हटाउने भनेको सरकारले सम्बन्धित चाहिँ सरकारवाला निकायहरूले मिडियाले हामी जस्तै सङ्क्रमित भएका व्यक्तिहरूको अनुभवले चाहिँ त्यसलाई चाहिँ हटाउने बिस्तारै आजको भोलि हुन्छ भन्ने छैन। तर म अनुरोध गर्न चाहन्छु, सबै जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु, सरकारी निकायलाई पनि अनुरोध गर्न चाहन्छु कि अब बन्द गरेर सधैँ समस्याको समाधान हुँदैन, महामारीसँगै सङ्क्रमणसँगै हाम्रो दैनिकी र हाम्रो जीवनलाई चाहिँ चलाउन जरुरी छ। त्यसको लागि चाहिँ हामी आफै पनि सङ्क्रमितले
हामी आम नागरिकले पनि आफ्नो आत्म अनुशासनमा बस्ने परिपाटीको विकास गर्न जरुरी छ। बजार खुल्दैमा सबै चाहिँ भिडभाड गरेर एकैचोटि जाने, मास्क पनि नलगाउने, अनि अब हात घरमा आएर हात पनि नधुने, खुल्ला ठाउँमा चाहिँ नि हजुरको चाहिँ नि बस्ने, भिडभाड गर्ने, यस्तो किसिमको कुराहरू गर्ने, पार्टीका बैठक गर्ने, भेला गर्ने, शोक सभाहरू गर्ने अथवा अन्य गर्ने, होटेलमा गएर चाहिँ खाने अथवा चाहिँ मासमा जम्मा हुने, अब त्यस्तो गरियो भने महामारी अझै चाहिँ बढी चाहिँ पीडादायी हुनसक्छ। र एउटा सबभन्दा डरलाग्दो पछि मैले के देखिरहेको छ भने अहिले सङ्क्रमितहरूको परिवारलाई चाहिँ गर्ने जुन चाहिँ समाजको व्यवहार, नागरिकहरू अरू असङ्क्रमित भएका व्यक्तिहरूको चाहिँ व्यवहार छ, त्यो चाहिँ ज्यादै खतरापूर्ण छ। विभेद गरिने, उसलाई चाहिँ अपमान गरियो भने मान्छेले चाहिँ रोग लुकाउँछ, लुकाएपछि उसले चाहिँ धेरै मानिसहरूलाई चाहिँ सङ्क्रमण सार्ने जोखिम छ। त्यसैले योतर्फ पनि हामीले सोच बनाउन जरुरी छ। बन्द गरेर हामी बस्न मिल्दैन, बन्द गर्नु हुँदैन, जीवनलाई चाहिँ अगाडि, सङ्क्रमणको महामारीको जोखिमसँगै हाम्रा जीवनहरू दैनिकीहरू अभ्यस्त बनाउँदै डरको यो भएको वातावरणबाट चाहिँ हामी चाहिँ अलग भएर चाहिँ जीवनलाई दैनिकीलाई हामीले सञ्चालन गर्नुपर्छ। हस्, यहाँले कोरोना जितिसक्नु भएको छ र यहाँको यो सिकाइ अनुभव अरू धेरैका लागि कोरोना जित्न सहज बनोस् त्यो अभियानमा यहाँ सक्रिय नै हुनुहुन्छ। आगामी दिनमा अझै त्यो सक्रियता बढोस्, व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर विक्रमजी। अब म एक हप्ताको चाहिँ घरमा सेल्फ आइसोलेसन भनौँ अथवा क्वारेन्टाइन चाहिँ बस्छु, त्यसपछि म बाहिर निस्किने छु र मैले आफ्नो देखेका भोगाइहरू, आफ्ना अनुभवहरू, विभेदमा परेका चाहिँ नागरिकहरूको हकको लागि रक्षा, हक र हितको रक्षाको लागि चाहिँ मैले आफ्नो निरन्तर रूपमा सरकारलाई, समुदायलाई, नागरिकलाई, आफ्नो व्यक्तिगत रूपबाट चाहिँ मेरो हकबाट, मेरो ठाउँबाट जति गर्न सकिन्छ त्यो काममा चाहिँ म लाग्नेछु। म त्यो प्रतिबद्धता जाहेर पनि गरिसकेको छु। म सामाजिक सञ्जाल मार्फत फेरि पुनः यो तपाईँको लोकप्रिय सञ्चार माध्यम बुद्ध टेलिभिजनको माध्यमबाट पनि म आज सबै आदरणीय जनसमुदायमा यो कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ कि कोरोना सङ्क्रमण भइसके पछाडि त्यसपछि व्यक्तिमा जुन ढङ्गको परिस्थिति सिर्जना हुन्छ र त्यसलाई जित्ने तौर तरिका, टेक्निक, त्यति मात्रै होइन उसले हासिल गरेका अनुभवहरू पनि हाम्रो समाजका लागि महत्त्वपूर्ण हुन्छन्। ती महत्त्वपूर्ण सुझावहरू र आफ्ना अनुभवहरू सेयर गर्दै हुनुहुन्थ्यो बार एसोसिएसन बुटोलका अध्यक्ष जोगबहादुर खत्री। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।